मिल्क मैन अफ द इयर जुन चाहिँ छ नि गभर्नमेन्टमा त्यसमा चाहिँ अब म पनि कन्टेस्ट गर्ने हैन मिल्क मैन अफ द इयर चाहिँ म चाहिँ कुनै न कुनै साल चाहिँ म पनि मिल्क मैन अफ द इयर हुन्छु भन्ने छ है गुवाल हाम्रो गाउँको दाजुभाइहरुलाई चाहिँ म धन्यवाद दिन चाहन्छु किन उहाँहरुको कोअपरेसनले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ एक केन देखि चाहिँ हामीले कलेक्सन गरेर चाहिँ तपाईहरुको आज हामीले 6 केन हाइस्टमा पुर्याउन सकेका छौ है हाम्रो गुवालाहरु एक्सपोजर टुरहरु पनि गुजराततिर पनि गएको छ गाई नै पालेर दुधै बेचेर एउटा छोरा डाक्टर बनाउन सकें भने भोलि तपाईहरुले पनि मैले जस्तै गर्नु भने सक्नुहुन्छ 17000 ग्वाला 497 दूध उत्पादक सहकारी संघ 57500 लिटर दूध उत्पादन 4.1% फैट 8.1% एसएनएफ शिक्षित बेरोजगार युवाहरुको बढ्दो रुचि 15-20,000 लिटर दूध को निर्यात प्रोत्साहन राशि ले ग्वालाहरु को संख्या में वृद्धि दूध मां प्रत्येक लीटर मां यो शुरू को कार्यक्रम हो यो हामीले शुरू गरेको कार्यक्रम हामी 1 लीटर मां 8 रुपैया दिन्छु भनेर हामीले किन घोषणा गरे भने जसले दुखा गर्यो त्यसले डाइरेक्टली 8 मां 8 रुपैया नै तपाईले पाउनुहुन्छ मुख्यमन्त्री प्रेम सिंह तामाङ नेतृत्वाधीन सिक्किम सरकारले सुरु गरेको प्रोत्साहन सहायतासितै राज्यमा डेयरीको क्षेत्रमा आमूल परिवर्तन आएको छ। विगत 2 वर्षको अन्तरालमा राज्यमा गाई पालकको संख्या 14000 बाट बढेर 17000 पुगेको छ। दूध उत्पादक सहकारी संघ 387 बाट बढेर 497 अनि दूध उत्पादनको मात्रा बढेर 34500 लिटरबाट 57500 लिटर भएको छ। यसरी नै दूधको औसत गुणवत्ता बढेर फ्याट 3.9 बाट 4.1% अनि एसएनएफ 7.9 बाट बढेर 8.1% भएको छ। गाई पालनको क्षेत्रमा विस्तारै बढ्दो शिक्षित बेरोजगार युवाहरुको आकर्षणले राज्यमा यस क्षेत्रमा आएको सुधारलाई दर्शाउँदछ। युवा उद्यमीहरूले गाई पालनलाई आफ्नो प्रमुख व्यवसाय बनाउन सुरु गरेकै कारण आज सिक्किम औसतमा प्रति सप्ताह 15-20,000 लिटर दूध अन्य राज्यमा निर्यात गर्न सक्षम बनेको छ। राज्य सरकारले डेयरी कृषकहरूलाई प्रदान गर्न सुरु गरेको 8 रुपैयाँ प्रति लिटरको फलस्वरूप आज उनीहरूको आयमा वृद्धिसितै जीवनशैलीमा गुणस्तरीय सुधार आएको छ। सिक्किम सरकारले पनि हामीलाई बहुत सहयोग गर्नु भएको छ। सम्माननीय मुख्यमन्त्री पीएस गोले साहबको जुन निर्देशमा आज सिक्किम चलेको ले गर्दा आज यो ग्वालालाई दिनुपर्ने बेनिफिट ग्वालाको हितमा इन्सेन्टिभ 8 रुपैयाँ दिएकोले गर्दा म सालमा तपाईको इन्सेन्टिभ मात्रै मोर देन 6 लाख जस्तो म ड्र गर्दैछु र यसमा मेरो पर्सनल रूपले सिक्किम सरकारलाई बहुत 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 धेरै धन्यवाद दिन चाहन्छु। डेयरी कृषि सिक्किमे समुदायको मेरुदण्ड हुनका साथै रोजगार पोषण लाभ प्रदान गर्ने र ग्रामीण गरिबी घटाउने शक्ति हो भन्ने कुरालाई स्वीकार गर्दै मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले वर्ष 2020 मा दूध सहकारी संघको माध्यमबाट सिक्किम दूध संघमा दूध जमा गर्ने डेयरी कृषकहरूलाई सरकारको तर्फबाट प्रति लिटर 8 रुपैयाँको अतिरिक्त प्रोत्साहन राशि प्रदान गर्ने अभूतपूर्व घोषणा गर्नुभयो। यो प्रोत्साहन बाहेक राज्य सरकारले सिक्किम पशुधन विकास बोर्ड र सिक्किम दूध संघ मार्फत सिक्किमका डेयरी कृषकहरूलाई निशुल्क गाईवस्तु बीमा अथवा केटल इन्सुरेन्स उपलब्ध गराउने पहल सुरु गरेको छ। गभर्नमेन्टको जुन चाहिँ त्यो फ्री इन्सुरेन्स आएको छ नि जुन चाहिँ हामीले पे गरेर गर्नुपर्दा चाहिँ 1575 पर्थ्यो हैन तर हामीले अहिले चाहिँ त्यो चाहिँ परेन एकदमै फ्रीमा गरेको छु। आफ्नो स्थापना कालदेखि नै दूधबाट बनिने घिउ पनिर छुर्पी र दहीको उत्पादन गर्दै आएको सिक्किम दूध संघ दूधबाट बनिने आइसक्रीम पनि बजारमा उतार्न सफल बनेको छ। यसको शुभारम्भ यसै वर्षको 10 मईका दिन मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको बाहुलीद्वारा सुरु गरिएको हो। आफ्ना उत्पादबाट बजारको माग पूरा गर्नमा सक्षम सिक्किम दूध संघले वित्त वर्ष 2021-22 मा घिउ 29,074 केजी पनिर 47,516 केजी छुर्पी 34,670 केजी र दही 39,946 केजी बिक्री गर्न सक्षम बन्यो। सिक्किम सरकारले मुख्यमन्त्री पशुधन समृद्धि योजना अन्तर्गत आज गाउँ बस्तीमा खटी खाने कृषकहरूलाई ग्वालाहरूलाई प्रोत्साहनको रूपमा 8 रुपैयाँ प्रति लिटर दूधमा इन्सेन्टिभ दिएको कारण आज सारा सिक्किममा दूध उत्पादनमा बढोत्तरी भएको छ। त्यति मात्र नभएर अहिले वर्तमान
स्थितिमा हाम्रो मिल्क युनियनमा सिक्किमका ग्वालाहरूले उत्पादन गरेको दुध हामीले हाम्रो राज्य सिक्किमदेखि बाहिर गुवाहाटीसम्म पुर्याउने सक्षम भएका छौँ। यसकारण म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई म विभागको तर्फबाट सम्पूर्ण सिक्किमे ग्वालाहरूको तर्फबाट हृदयबाट धन्यवाद दिन्छु किनभने जुन आज बिहानदेखि बेलुकासम्म मेहनत गर्ने कृषकहरूलाई सम्झेर माया गरेर प्रोत्साहन राशि सँगसँगै मिल्क युनियनले दुधमा रेट बढाइदिएको कारण आज हाम्रा कृषकहरूलाई फाइदा पुगेको छ र यो मुख्यमन्त्री पशुधन समृद्धि योजना अन्तर्गत जसै सिक्किम सरकारले घोषणा गरे कि प्रति लिटर दुधमा 8 रुपियाँ इन्सेन्टिभ भनेर त्यहाँदेखि यता आज 2-2.5 वर्षभित्रमा जम्मा 26 करोड पैसा सिक्किमे अति आदरणीय कृषकहरूको गोजीमा पसिसकेको छ। म यहाँबाट सम्पूर्ण सिक्किमका अति आदरणीय पढालेखा भाइ बहिनीहरू युवा पिँढीलाई प्रोत्साहन गर्न चाहन्छु कि तपाईँहरू पनि यो लगनमा यो व्यवसायमा आउनुभयो भने भविष्यमा गएर हामीले दुःख पाउने छैनौँ। राज्यको अर्थतन्त्रमा सुधार ल्याउन डेयरी क्षेत्रलाई सुदृढ गर्ने दिशामा राज्य सरकारले अन्य ऐतिहासिक पहलहरू सुरु गरेको छ जसमा आफ्नो नाममा जमिन पञ्जीकरण भएका दूध उत्पादक सहकारीहरूलाई सरकार तथा सिक्किम दूध संघले समाज घर निर्माण गर्न अनुदान प्रदान गर्दछ। गरम मौसममा दूध फाट्नबाट जोगाउन बेलुका संकलन गरिएको दूध राख्नका निम्ति प्रत्येक समाजलाई शीतलन सुविधा अर्थात् कुलिङ फेसिलिटी प्रदान गरिन्छ। समाजहरूलाई इन्भर्टर सेट सहितको 1000 लिटर 500 लिटर र 300 लिटर क्षमताको बल्क मिल्क कुलर बिएमसी प्रदान गरिन्छ। बिएमसीले हाम्रो ग्वालाहरूले कति फाइदा पुऱ्याएको रहेछ भन्दाखेरि जब यो बिएमसी नहुँदा त उहाँहरूले त अब अहिले हाम्रोमा भनौँ भने 0.7 पनि कलेक्सन हुँदैछ किन 0.7 भनेको त्यो अलिकति आधी केजीभन्दा अलिकति बेसी त हो त्यो चाहिँ बिएमसीको कारणले है बिएमसीको कारणले उनीहरूले अलिकति भए पनि त्यो बेलुका त्यसै तताएर खाने मान्छेले उनीहरूले यहाँ ल्याएर यसो खनाएर गर् भोलि आउँदा 0.7 गर्छ 1 केजी 400 ग्राम हुँदाखेरि उनीहरूलाई निकै उनीहरूलाई उयो हुँदाखेरि चाहिँ यो बिएमसी प्रोभाइड गराइदिनु भएकोमा म विशेष रूपले सिक्किम सरकार अनि लगायत हाम्रो युनियनको इन्टायर टिमलाई म चाके सेन्टी मिल्क कोअपरेटिभ सोसाइटीको तर्फबाट चाहिँ म धन्यवाद दिन चाहन्छु है अनि हामीलाई पनि अब बेला बखतमा है सचिवको ट्रेनिङहरू यताउता प्रोभाइड गराइदिनुहुन्छ म युनियनलाई पनि धन्यवाद दिन चाहन्छु। सिक्किम सरकार र सिक्किम दूध संघले विभिन्न ध्वजवाहक योजना अन्तर्गत हात अथवा मोटरले चल्ने चारो काट्ने मसिन प्रदान गर्दै आइरहेछ। प्रत्येक समाजलाई स्वचालित दूध संकलन एकाइ अथवा अटोमेटिक मिल्क कलेक्सन युनिट प्रदान गरिन्छ जसले दूधमा फ्याट र एसएनएफ को प्रतिशत निर्धारित गर्दछ अनि यसको आधारमा कृषकहरूलाई दूधको मूल्य भुक्तान गरिन्छ। यस प्रकारको जाँच गर्ने पारदर्शी प्रणालीले कृषकहरूलाई दूधको गुणवत्ता सुधार गर्नमा प्रोत्साहन मिलेको छ। यहाँ हामीलाई सरकारले विशेष रूपले ध्यान दिएको छ। हामीलाई सरकारले बिएमसी दुध टेस्टिङ मेसिनहरू लगायत एक्सपोजर टुरहरू पनि गुजराततिरहरू पनि गएको छ। प्लास्टिकको केन र जारलाई परिवर्तन गरेर सफा दूध प्राप्त भएको सुनिश्चित गर्न समाज स्तरमा दूध संकलन गर्न 40 लिटर क्षमताको केन अनि सबै कृषकहरूलाई 5 अनि 10 लिटरको केन कुल मूल्यको 50% छुट दरमा प्रदान गरिन्छ। सिक्किम सरकारले जति पनि हाम्रो दुध उत्पादकहरूको लागि हाम्रो कृषकहरूको निम्ति केनहरू वितरण गरिदिन्छ र जस्तै 40 लिटरको केन भयो 20 लिटरको 10 लिटरको 5 लिटरको केनहरू राज्य सरकारले सिक्किम दूध संघसित मिलेर राज्यका गाई पालकहरूका निम्ति प्रशिक्षण र अध्ययन भ्रमणको व्यवस्था मिलाउनका साथै उनीहरूका निम्ति जागरूकता मूलक कार्यक्रमहरू आयोजन गर्दै आइरहेछ। पढे लेखेको भाइ बहिनीहरूले सरकारी नोकरी मात्रै नहेरेर अर्को आफ्नो एन्टरप्रेनरसिप डेयरी डेभलपमेन्टमा ध्यान दिएर आएपछि चाहिँ अरू एन्टरप्राइज भन्दा बेसी चाहिँ इन्कम कमाउन सक्छ भनेर चाहिँ म यही विश्वास नै तपाईँहरूले दिलाउन चाहन्छु। यसका साथै सिक्किमका गाई पालकहरूलाई सम्मान दिनका साथै यस क्षेत्रमा अधिक जनभागीदारीलाई प्रोत्साहित गर्न र उत्पादनमा वृद्धि ल्याउन मुख्यमन्त्रीले प्रत्येक वर्षको 1 जुलाईलाई ग्वाला दिवसको रूपमा पालन गर्ने अहम घोषणा गर्नुभयो। डेयरी क्षेत्रमा नयाँ क्रान्ति ल्याउने राज्य सरकारको यस प्रकारको पहल कृषकहरूका निम्ति महत्त्वपूर्ण मोड हो अनि यसको परिणाम आज हामी सबै अघि छर्लङ्ग छ। लगनशीलता भएर
गाई पालनमा अगाडि बढ्यो भने आफ्नो जीवन धान्न सकिन्छ भन्ने सन्देश म सबैलाई दिन चाहन्छु। मैले यही गाई पालनबाटै मैले छोराछोरी पढाइसकेँ। गाई पालेर मान्छेले मजाले पैसा पनि कमाउन सक्छ र सोचे जति काम गर्न सक्छ। आज युवा पिँढीहरूलाई पनि है गाई पालन पशुपालन हामी नछोडौँ, पशुपालनबाट पनि हामीले धेरै गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ, सोचे जस्तो नानीहरूलाई हामीले शिक्षा दिन सकिन्छ, स्वास्थ्य दिन सकिन्छ भन्ने मैले अनुभव गरेको छु। राज्य सरकारको प्रोत्साहन राशि प्रदान गर्ने घोषणाबाट प्रेरित भएर गत वर्षको मिल्क मेन अफ द इयर बन्न सफल नाम्ची जिल्लाको मल्ली निवासी गौपालक श्रीमती सुकमाया तामाङले यसको सम्पूर्ण श्रेय सरकारलाई दिएकी छन्। यो गाईहरू पालेर पनि हामी सिक्किमबाट टपर भएर मलाई माननीय मुख्यमन्त्रीज्यूले मलाई एउटा एवार्ड दिनुभयो। उहाँ त्यति मात्रै नभएर 2,00,000 चेक पनि मैले पाएँ। म त यति खुसी भएँ, के थाहै थिएन त्यो जग्गा पुगिन्छ होला भनेर, थाहै नपाई यो जग्गा पुग्दाखेरि म त अति नै खुसी भएँ। अति नै खुसीको कोही मलै थिएन त्यो जग्गा पुगेँ, किनकि गाई पालेर पनि हामी यस्तो जग्गा पुग्दो रहेछ भनेर त्यहाँदेखि याद भयो। र गाई चाहिँ भन्ने कुरो चाहिँ यस्तो खालको रहेछ, यो पाल्नु चाहिँ छोड्नु नहुने रहेछ। गाई पालन गर्नु लागि चाहिँ एकदमै सबैभन्दा चाहिँ एकदमै राम्रो चिज लाग्यो, किनकि यो गाई पालेर चाहिँ मान्छे कहिले गरिब पनि हुँदैन। गाईले उन्नति दिन्छ, पैसा पनि हुन्छ, गाईले खानु पनि दिन्छ। यो गाईको दुधहरू पोसिलो पनि हो है, सबै कुरोमा अब तागत आउने। कहिले पनि लकडाउनको टाइममा अब त्यस्तै खालको अब लकडाउन भयो, यहाँको गाडी पल्लो क्षेत्र नजाने, पल्लो क्षेत्रको अल्लो क्षेत्र नआउने भए पनि विभागले गाई त्यति बेला दुधहरू उठाएर लगेर बेचिदिनु भयो है। उहाँहरूलाई पनि धेरै धेरै मेरो तर्फबाट धन्यवाद छ है। सबै हाम्रो स्टेट सिक्किम स्टेटका जति पनि ग्वालहरू गाई पाल्नु भएको थियो, उहाँहरू त्यो दिन त्यति बेला कोही भोको बसेको जस्तो लागेन। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको दूरदर्शी सोच अनि सही मार्गदर्शनकै प्रतिफल आज हाम्रो सिक्किम कुनै समयमा दूधको कमी भएको राज्यबाट अत्याधिक मात्रामा दूध उत्पादन गर्ने राज्य बनेको छ।